I love you so much, Devi. I really want to marry with you. I love you. Thank you so much. And I love you too. फर्स्ट अफ अल है तपाईँले बोलिसक्नु भएको छ अब चेन्ज गर्न पाउँदैन अब चाहिँ है उहाँले चाहिँ उहाँलाई चाहिँ फेरि प्रपोज गर्ने उहाँले हो तर मैले एक्सेप्ट गर्ने कि नगर्ने यहाँनिर होइन त्यो त हुँदैन त्यो त बढेकोलाई भयो नि त्यो हजुरकोलाई त अनि त्यो हो नि त त्यो त उहाँले गरेको देखाउने हो एक्सेप्ट गर्ने र नगर्ने त त्यो एकछिन रोक्नुहोस् म यहाँ गर्दैछु रोक्नुहोस् भनेलाई छिटो यता फेरि ल अब रोक्नुहोस् यहाँ गीत आउँदैछ कि पहिला ल रोक्नुहोस् है रेडी ए साँच्ची हाम्रो मुभीको ल मुभी सुभी होइन यहाँ अब यहाँ चुप लाग्नु अब यहाँ म त फेरि एक्सेप्ट गर्ने र नगर्नेवाला त होइन नि ल भोलि त्यहाँ टिकटकै भरि हेरेर म त सक्दिनँ फेरि ओ माई गड नो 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 छिटो है ए भने हेरौँ के हो पनिसमेन्ट त्यहाँ गर्न पर्यो अरू केही थाहा छैन है ल नो ब्रो बी सिरियस के गरेको गर्नु लाइसी त झन् रोक्नु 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 अब के नाम पारामा गर तपाईँले भने हो कि तपाईँको अडियन्सले भन्छ ल ल सँगसँगै आयो रविन गुरुङजी धन्यवाद ल है ल हेर पनिसमेन्ट उनीहरूको रविन गुरुङ दाजु छ्याचाप लाग्यो पनिसमेन्ट गर्नु पर्यो नाच लाग्यो नि त भएन पर्पज हानौँ भनेको यार होइन बजान एउटा ब्याकग्राउन्ड म्युजिक अब बजाएको हो खै त अनि हान्छु अब ल अनि अलि एरो अनि सजिलो हुन्छ त तपाईँ नि अनि कुरा ए ल गीत ठिक छ देवी अब फुल यही सम्झौँ न ल अहिले अब खै त भनेको भन्दैछु यो यसले त फिलिङ्सै आएन आफै गर्छु ल टोलीहरू काम छैन यार अर्को गीत आइसक्यो यार यो मेन को लाग्यो अब भन्ने अब म सुत्छु मलाई निन्दा लाग्यो अब त्यही त भन्न पर्यो पर्पज गर्न सक्नुहुन्न हान्छु अब बना गीत बजान ब्याकग्राउन्ड म्युजिक ब्याकग्राउन्ड चुल्दैन छिटो बजाकै तेरो हो हजुरको नि त सेमै हो के अरे रोक्नु रियल होइन है फेरि रियल जस्तो चाहिँ म गर्छु ओ रविन दाजु ओ माई गुडनेस वाट लभ खै छिटो गर न म हान्न लाग्नु पर्छ This is not for real. यो पनिसमेन्ट मात्र ल यो ठिक छ ए दोना लाली ल ल हेरौँ है अब हजुरले चाहिँ गर्नु मन छ गर्नु बजान गीत यो ठिक छ त अब खुसी हुँदै पट्याउनु पर्यो नि पहिला डान्स हानेर अलि राम्रो वाला गीत बजाइदिनु न फिलिङ्स वाला होइन अब हानेकै म सुत्न लाग्यो म पनि त्यही हो म त झन् अघि नै बाई बाई गर्नु लाग्यो बेस पसन्द है कमान दुईजनालाई पनिसमेन्ट हनाउनु पर्यो भयो ल रेडी ल अब कुन बजाइदिनु त कुछ बजान पिया ए तर ओइ सुन हजुर ल पहिला म गीत गाउँछु उसको लागि अनि बल्ल हान्छु ल उसको लागि गीत गाउनु अनि पर्पज हान्नु पर्यो है त पनिसमेन्ट हान्न पनि यत्रो टाइम लाग्ने यार ल त फेरि उस नगर है त नगर है त म बोल्दिनँ ल ल रविन दाजु धन्यवाद फेरि बोल्छस् अनि के गा ल के बोल्दिनँ ल आऊ समाऊ इना दिमेरा तिम्रै नाममा दिन रात छ उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै माया तिनपाती भई
देखेर तिमीलाई सम्झेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मन मनमा तिमीलाई सपनीमा तिमीले बिताई दिनै रात तिमीलाई मेरो सरल तिमी तिमीलाई बाँसको काटी चोया खेती रोको सँगै घाम छाया हुने मनको धुको आऊ समाऊ नाडी मेरा तिम्रै नाममा दिन रात चल्छ उठाऊ मेरा नजरका फोटोहरू तिम्रै मुहारमा चञ्चल छन् मनै मनमा माया तिन पाते हो मेरो रसरङ सबै तिमीतिरै गए I love you so much, Devi. I really want to marry with you. I love you. Thank you so much. And I love you too. We were just kids when we fell in love. के अरे ओ मलाई जिताएकोले हेर्न त्यहाँ कसले मेरो गीत राम्रो लागेर अरे गीतमा भुलेर गरे गीतमा मन्त्रमुक्त भएर ए नाइस ल कङ्ग्रेचुलेसन ल अब हामीले जित्यौँ अब उसलाई चाहिँ ल दोना त्यो जित्छु भनेर खेलेपछि बल्ल है यो अहिलेको छ नि त्यो गीत बजा त म डान्स देखाउँछु तपाईँलाई ल भयो दोना भयो धेरै नपर्नु ल दुईजना मलाई गुआयो म त जान्छु ल म पनि जान्छु बाई गुड नाइट दुईजना हो हारु हारु होइन लास्ट म्याच त हार्नुपर्छ यो तर यो चाहिँ फेरि यो एरोनलाई ल के अरे तेरो जिन्दगी दाइ चाहिँ गइसके जस्तो लाग्यो अब चाहिँ ढुक्क आइसक्यो हो ल यो गेममा चाहिँ ल है दोना ल सकिन्न यो गेमको फेरि एउटा गीत डेडिकेट हानौ तेरो दिदीलाई होइन निदाउँछ मान्छे राति नहानु अघि त्यही गीत गाएर देखेन मैले जितेको तँलाई अब जित्ने त त्यो त भइसक्यो नि रोय सुन नबोल है एउटा गीत ना मारेगी दीवानगी मेरी ना मारेगी आवाज़ ना मारेगी याद मुझे मौत से नाराज क्यों इतना हुआ है तू खफा है जिद किस बात की तेरी ना मारेगी ज्यादा मुझे मौत से नाराजी ध्यान खुसी भयो तेरो दिदी ल अब त्यो सुने होइन खुसी भएको होइन नबुझेर चाहिँ हाँसेको नबुझेर हाँसेर जानी सार है जानी सार तेरे प्यार पे मेरे जानी सार है ल अब दुईजनाको लागि एउटा गीत आयो है हजुरको लागि अफ गर्नु न अरू बोकेर सौटाको लागि भगवान ओ ये दादा आम्मामा उहाँले त मार्नु भएको छ यो हात निन्द्रा लाग्यो अब भयो बुस्टिङमा छोएर कमान टोल्यो बुस्टिङमा छोएर लास्टमा पनि मलाई छोड्ने होइन
लास्ट यो च्यालेन्ज वाला होइन यो च्यालेन्ज अब ब्रान्ड भयो हजुरको Oh my god! Let's go next fan, come on! ब्रान्ड हुन्छ हजुरको ल ल ल